अब पर्सेन्टेज भनेको पार्ट बाई होल हो भनेपछि अब होल भन्ने कुरा हुन्छ त्यहाँ। अब वाट इज द पर्सेन्टेज अफ 200 के अरे पर्सेन्टेज अफ 5% अफ 200 भन्ने कुरा 5% अफ 5% अफ 200 5% चाहिँ कति हुनुभयो है 5 x into 200 x divided by 200 into 100 equal to त्यो हुने भयो 5% हुने भयो। यसरी जानु अर्को सिम्पली चाहिँ जस्तो भने 100 मा त 100 मा चाहिँ पर्सेन्ट भनेको 5 कति पर्सेन्ट हो भनेर ल 10 कति पर्सेन्ट हो भनेपछि 10 पार्ट बाइ होल भनेको कति 100 हो इन्टु 100 भयो अनि 10% भयो। यो सबै त थाहा छ त्यो कुरा। अब यसमा चाहिँ अब यो त जानिराख्नुपर्ने कुरा भयो हैन। त्यो सिम्पल कुरा पनि हो धेरै सिम्पल कुरा हो। कति पर्सेन्ट छ भनेर क्वेशन आउँछ हैन। अर्को कुरा के हो भने अब कति पर्सेन्ट भनेर चाहिँ धेरै जस्तो चाहिँ अब कस्तो भने 10% 5% यिनीहरु भनेको चाहिँ सिम्पल कुरा हो नि त। यसको चाहिँ यिनीहरुको चाहिँ ट्रिक छ के फास्ट उ गर्ने। अनफर्चुनेटली आज चाहिँ के भयो भने मेरो घरमा चाहिँ आन्टीले सोध्नु भएको थियो 40 को 10% कति हुन्छ भनेर। अनफर्चुनेटली मैले चाहिँ आज जिआरई पढाउने मान्छेले 40 को 10% कति हुन्छ र मैले जस्ट गेस मात्र गरे 4 हुन्छ कि 3 पोइन्ट समथिङ हुन्छ होला भने। तर मैले चाहिँ यो ट्रिक चाहिँ युज गरेर यसलाई भन्छ घोकन्ते विद्या। यसलाई भन्छ घोकन्ते। मेबी अब आन्टीले चाहिँ इंग्लिशमा सोधेको भए व्हाट इज द 10% अफ 40 भनेको भए चाहिँ मैले चाहिँ सम्झिन्थे होला। नेपालीमा बोलेर पनि होला। है कुरा अब डेली लाइफमा पनि काम लाग्ने कुरा हो यो। मैले युज गर्न सकिन तपाईहरुले चाहिँ युज गर्न नबिर्सिनु होला। 10% of anything भनेको to find the n number move the decimal point to the one place. one place मा चाहिँ 10 मा एउटा जिरो छ 1 प्लेस मा कुनै पनि चीजको 10% भनेको 1 प्लेस मा लगेर चाहिँ पोइन्ट राख्दिने। 1 प्लेस को लाई लगेर यता लग्ने पोइन्टलाई चाहिँ 1 प्लेस मा लगेर राख्ने। अब 10 को 1% के रे 500 को 10% भनेको कति रहेछ त 500 को 10% भनेको चाहिँ के हो रहेछ 50 रहेछ। अनि 34.95 भनेको कति रहेछ यहाँ राख्ने हो 3.495 अनि 10% अफ 0.998 भनेपछि यसलाई के गर्नु पर्यो वन्स मा त राख्ने हो तर के भयो त्यो वन्स मा केही पनि छैन भनेपछि 0.0 पनि यो 0 उता भयो के यो 0 यता गयो के यो 0 यहाँ भित्र गयो यहाँ पोइन्ट आयो त्यसपछि चाहिँ 0 आयो यो 0.998 अब once we find the 10%, 5% is equal to the half of the 10%. हाम्रो चाहिँ अब 10% निकाल्यो भने 5% चाहिँ त्यतिकै हाफ गर्दा हुन्छ। अब 5% of 300 equal to what भनेर क्वेशन आउँछ हैन। 10% चाहिँ पहिला कति हो 30 हो हैन। अनि 30 डिवाइड बाइ 2 कति हो 15 हो। 15 चाहिँ के रहेछ 5% of 300 रहेछ। ल अब यो त सिम्पल तरिका भयो। अब 35% अफ 640 को कति होला यो कसरी गर्ने हामीले। अब यसलाई चाहिँ पर्सेन्टलाई चाहिँ पहिला सुरुमा के गरौँ 10 into 3 is 30 plus 5 यो यसरी चेन्ज गर्न सकिन्छ नि त हैन 10 र 5 मा चेन्ज गर्ने के। अब 10% अफ 640 भयो 640 भनेको चाहिँ कति हो 64 हैन। अनि 5% चाहिँ के हो 64 डिवाइड बाइ 2 भनेपछि 32 हो हैन। अब यसमा चाहिँ राखौं न हामीले 10 into 10% भनेको कति 10% भनेको चाहिँ 64 into 3 plus 5% भनेको चाहिँ 32 हैन। कति चाहिँ 12 18 19 plus 32 4 9 3 12 को 2 1 224 रहेछ। 35% of 640 भनेको 224। अब यसमा चाहिँ अब अहिले गर्दाखेरि चाहिँ लामो देखियो डाइरेक्ट हामीले क्याल्कुलेटर हान्दा चाहिँ फास्ट होला भन्ने यो माउसले चाहिँ टिक गर्दा टाइम धेरै वेस्ट हुन्छ के जिआरई मा टिक क्याल्कुलेटर सानो छ यत्रो सानो क्याल्कुलेटर छ टिक हान कतै मिस्टेक भयो कि त्यो टेन्सन मान त्यो गर्नु भन्दा
यो गर्नु बेस्ट हो है। अब यसमा चाहिँ हामीले डाइरेक्ट के गर्न सकिन्छ, फास्टको रूपमा चाहिँ अब तपाईहरुले चाहिँ यसरी सबै लेख्ने हैन नि त। अब 310 + 5 हो हैन, 35% भनेको 10% भनेको 64 हो, 32% भनेको 32 हो, 64 * 3 भनेको चाहिँ इन्टु 3 हानिहाल्नुहुन्छ, 3 × 2 = 2 हातमा 1, 6 × 18 19 भयो, अनि त्यसपछि 32 यसरी जोड्ने हो नि त, 4 9 12 2 अझ फास्ट हुन्छ गरिराख्यो भने। मलाई धेरै समय भयो नगरेको। अब मैले चाहिँ त्यस्तै एकदम हार्डवर्क गरेर गरेको छैन, मैले धेरैचोटि भनेको छु हजुरहरूलाई, अबदेखि मैले भन्दिनँ, सरी है। मैले त्यस्तो हार्डवर्क गरेको छैन, मलाई चाहिँ अलरेडी पहिला चाहिँ अब जे मेमोरीमा थियो त्यो अनुसार गरेको छु हैन। अहिले चाहिँ मैले यो स्लाइड बनाउँदाखेरि चाहिँ यो एकपटक चाहिँ हेरेको छु, तर मैले पर्फेक्ट के हुन्छ भनेर पुरा A to Z 0 मिस्टेक हुने गरेर चाहिँ म आएको छैन। म यसरी नआउनुको पर्फेक्टली नआउनुको कारण के हो भने के भइदिन्छ भने मैले कहिलेकाहीँ म स्लिप भइदिन्छु, कहिलेकाहीँ इन्फर्मेसन लिने बेलामा चाहिँ त्यो इन्फर्मेसनमै हराइदिन्छु। त्यस्तो मिस्टेकहरु चाहिँ गर्नु हुँदैन तपाईहरु, त्यस्तो मिस्टेक आउँछ जिआरईमा। त्यस्तो यदि त्यो मिस्टेक आउने हल्का मैले अब सपोज अब यसमा चाहिँ 3 * 10 + 5 गरे, अनि त्यसपछि यता चाहिँ अब 10% 64 हो, 32 हो भने ओ पछि चाहिँ मैले बिर्सेँ के अब मैले के लेखेँ भन्ने कुरा भयो नि। यो भयो भने चाहिँ जिआरईमा गयो नम्बर। टाइम जानु भनेको नम्बर जानु हो त्यो जिआरईमा। त्यही भएर चाहिँ मिस्टेक चाहिँ एकदम माइन्ड प्लस राइटिङ चाहिँ सँगसँगै चलेको हुनुपर्छ है। अब पर्सेन्टेज चेन्ज इन्क्रिज अर डिक्रिज यो भनेको चाहिँ इन्डिपेन्डेन्ट क्वेसन पनि आउने सम्भावना हुन्छ। यो इम्पोर्टेन्ट हो, मैले धेरै देखेको छु जिआरईको यो क्वेसनहरुमा अथवा सफ्टवेयरमा हैन। सायद अब उमा पनि मैले गरे जस्तो लाग्छ। अब त्यो जिआरईको एक्जाममा चाहिँ गर्दाखेरि चाहिँ के आयो के आएन त्यो दिमाग खराब हुन्छ, त्यति बेला चाहिँ खासै त्यस्तो राम्रोसँग सम्झिन्छ है। त्यो इंग्लिशले दिमाग चाटिराखेको हुन्छ आफ्नो है। त्यही भएर चाहिँ त्यस्तो म्याथमा गएको थियो भनेर चाहिँ अब समय पनि धेरै लामो भयो। तर यो चाहिँ तिनीहरूले युज गर्छ म्याक्सिमम। अब इन्डिपेन्डेन्ट पनि आउन सक्छ, तर म्याक्सिमम चाहिँ डाटा इन्टरप्रिटेसनमा चाहिँ यो म्याक्सिमम युज हुन्छ, योसँग रिलेटेड क्वेसन चाहिँ हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ नबिर्सिनुस्। पहिला कति थियो, नयाँ कति छ, चेन्ज भनेको त्यही त हो र पहिलाको तुलनामा त्यो चेन्ज चाहिँ कति पर्सेन्ट छ। अब चेन्ज भनेको के भने न्यू भ्यालु, जतिसुकै न्यू भ्यालु राख्ने माइनस ओल्ड भ्यालु डिभाइड बाइ ओल्ड भ्यालु इन्टु 100%। यो फर्मुला चाहिँ तपाईहरुको माइन्डमा सेट हुनुपर्छ है। अब योसँग रिलेटेड क्वेसन गरौँ न। व्हाट विल बी द इन्क्रिज इन पर्सेन्टेज व्हेन 60 इज इन्क्रिज टु 50? भनेपछि न्यू के भयो 150 भयो, ओल्ड के भयो 60 भयो भनेपछि 150 माइनस 60 मैले यसरी गरिरहेको छु है। 160 अब जसरी सजिलो हुन्छ त्यसरी गर्नु त हो नि, डिभाइड बाइ ओल्ड 60 इन्टु 100%। 160 माइनस 60 भनेको चाहिँ 0 को 0 0 भयो, 6 मा 6 7 8 9 10 11 12 13 14 15 90 भयो हैन। 90 डिभाइड बाइ 60 इन्टु 100 यो काटियो भनेपछि चाहिँ यसको लगभग 1.5 आउँछ इन्टु 100। यो भनेको चाहिँ 150% चाहिँ के हुँदो रहेछ, 60 बाट 100 प्लस बनाउनु भनेको 150% चाहिँ बढ्नु हो। अब अदर वे अराउन्ड पनि हुन्छ। अदर वे अराउन्ड चाहिँ अब 50 देखि 50 बाट व्हाट विल बी द डिक्रिज इन द पर्सेन्टेज व्हेन 150 इज इन डिक्रिज टु 60 पनि आउन सक्छ। त्यो सिचुएसनमा के भइदियो, त्यो सिचुएसनमा न्यू भनेको चाहिँ यो भइदियो, ओल्ड भनेको चाहिँ यो भइदियो भनेपछि 60 माइनस 150 डिभाइड बाइ 150 इन्टु 100 हैन। 60 माइनस 150 भनेको माइनस यो नेगेटिभली चाहिँ घटेको छ भन्ने जनाउँछ है। माइनस 90 डिभाइड बाइ 150 इन्टु 100। 9 डिभाइड बाइ 5 कति हुन्छ, 9 डिभाइड 5 1.8 इन्टु 100। 100 ले के गर्छ, यो 100 ले चाहिँ पर्सेन्टले चाहिँ यता भित्र चाहिँ लैजान्छ। 180% चाहिँ के भयो घट्यो।
यो नेगेटिभमा आएछ नि त 180% घट्यो, याद राखिराख्नु है। अब आयो सक्सेसिभ इन्क्रिज एन्ड डिक्रिज। अब सक्सेसिभ इन्क्रिज एन्ड डिक्रिज भनेको चाहिँ अब तपाईँको चाहिँ 5% बढाउँछ, त्यसपछि फेरि 10% बढाउँछ हैन, त्यस्तो त्यस्तो प्रब्लमहरु हुन्छ कि। The easiest way to solve successive percent problem is to choose smart number. स्मार्ट नम्बरलाई चाहिँ के गर्ने हामीले चुज गर्नु भनेको चाहिँ इजिएस्ट वे हो। अब स्मार्ट नम्बरमा पनि 100 भनेको चाहिँ एकदम सिम्पल कुरा हो, एकदम हामीलाई चाहिँ गर्न एकदम सजिलो हो है। 100 इज चोइस इज ओन्ली व्हेन अमाउन्ट इज अनस्पेसिफाइड। फेरि यो 100 लिने भनेको अमाउन्ट केही पनि दिएको छैन, पर्सेन्टेजको मात्र कुरा छ भने मात्र 100 लिने हो। नोट बट use the smart number is not a good idea when amounts are specified. amounts दिएको बेलामा चाहिँ हामीले चाहिँ यो गर्नु भनेको बुद्धिजीवी हुन्न है, बुद्धिजीवी हैन, पुरै बिग्रिन्छ त्यो गर्ने नै। ल पहिलो सुरुमा यसको एक्जाम्पल गरौँ, 100 युज गर्ने है। क्वेशन पढाऊ, प्राइस अफ द cauliflower is increased by 25% and then decreased by 20%. प्राइस है, प्राइस छ कति छ भनेको छैन, 25% ले बढेको छ भनेको छ, त्यसपछि 20% ले घटेको छ भनेको छ। व्हाट इज द पर्सेन्ट इन्क्रिज अर डिक्रिज? पर्सेन्ट इन्क्रिज अर डिक्रिज के पनि भन्न सकिदैन यसमा सिचुएसनमा। इन द प्राइसमा चाहिँ प्राइसको पर्सेन्टमा कति घट अथवा बढ भएको होला भनेर सोधे। यहाँ पर्सेन्टको बाहेक अरु कुरा छैन। यो सिचुएसनमा चाहिँ मैले के भने स्मार्ट नम्बर चाहिँ 100 लिनु, ल टोटल चाहिँ 100 लिदियौ हामीले। टोटल 100 लिने 100 को 25% भनेको 25 हो हैन, भनेपछि चाहिँ 25% इन्क्रिज 25% इन्क्रिज भयो भनेपछि चाहिँ के हुने भयो 125 हुने भयो क्वान्टिटी हो। त्यसपछि चाहिँ 125 को चाहिँ फेरि 20% चाहिँ के हो डिक्रिज गर्नु भनेको 20% कति हुन्छ भनेर हान्नु होला। अब यसै कुरामा त हान्नु पर्यो नि। 20 डिवाइड बाइ 100 into 125 भनेको चाहिँ 25 हुँदो रहेछ, 25 नै हुँदो रहेछ। 125 को चाहिँ 20% चाहिँ 25 हुँदो रहेछ। फेरि यो के भएको डिक्रिज भएको भनेपछि 125 बाट चाहिँ 25 घटाउँदाखेरि चाहिँ कति भयो 100 भयो हैन। भनेपछि पहिले जति अमाउन्ट थियो त्यति अमाउन्टै भइदियो भनेपछि चाहिँ यो 25% इन्क्रिज गरेर काउलीफ्लावरको प्राइसमा 20% डिक्रिज गर्नु भनेको चाहिँ के रहेछ त 0% चाहिँ बढ्नु अथवा घटाउनु रहेछ, घट्नु रहेछ। हामीले 100 हुन्छ 100 को 100 हुन्छ भन्ने नि पर्सेन्टमा खेलिरहेका छौँ, हामीले पर्सेन्टको कुरा गरिरहेका छौँ। अबको सिचुएसनमा के हुन्छ भने अब a book cost 35। अब यहाँ अमाउन्ट दियो कस्ट 35, टोटल अमाउन्टै दिइरहेछ यसमा। कसैको कुनै सिचुएसनमा टोटल अमाउन्ट हुँदैन, टोटल अमाउन्ट नभएर चाहिँ यसको अमाउन्ट यति छ, यसको अमाउन्ट यति छ, यसमा पर्सेन्ट बढाउँदा के हुन्छ, यसमा पर्सेन्ट घटाउँदा के हुन्छ, त्यस्तो पनि हुन्छ है। जस्ट जुनसुकै जस्तोसुकै अमाउन्ट दियो पनि हामीले त्यसमा चाहिँ स्मार्ट नम्बर चाहिँ युज गर्ने कुरा भएन। भनेपछि यसमा त झन् टोटलै दिएको छ। पछि हाम्रो क्वेसनहरुमा आउँला, यो चाहिँ मैले त इजी क्वेसनहरु राखेको। The price is increased by 20%. What is the new price? What is the new price? Right? Price is increased by 20%. 20% भनेको चाहिँ कति हो? 20% भनेको चाहिँ 20 डिवाइड बाइ 100 into 35 हो, प्लस 35 हो नि त हैन। यसलाई कसरी लेख्न पनि सकिन्छ भने 0.2 into 35 plus 35 पनि लेख्न सकिन्छ। अनि 0.2 plus 1 into 35 पनि लेख्न सकिन्छ। 1.2 इन्क्रिज भनेको छैन, 1.2 into 35 पनि लेख्न सकिन्छ। डाइरेक्ट तपाईहरुले युज गर्ने यो सिचुएसन 1.2 ले मल्टिप्लाई गर्ने। 1.2 into 35 तपाईहरुले चाहिँ मैले यो ट्रिक नराखेको भनेर भन्दैन है, मैले चाहिँ यहाँ भने नि त तपाईहरुलाई 1.2 into 35 भनेको चाहिँ 42 हुन्छ। What is the new price? 1.2 ले बढायो भने चाहिँ 42 हुन्छ डलर। त्यो कुरा बुझिराख्नु। तपाईको चाहिँ
20%, अब 10% भन्यो भने 10% इन्क्रिज भन्यो भने चाहिँ कति भयो? 1.1 भयो है, 1.1 ले मल्टिप्लाई गर्ने। अब 20% डिक्रिज भनेपछि चाहिँ कति भयो? 0.8 भयो। 80% भयो नि त कुनै पनि कुराको। 0.8 × 35 हुनुभयो। यो विचार गरिराख्नु है, मैले कसरी निकालेको छु यो भनेर। यो अब 90% डिक्रिज भने चाहिँ कति भयो? 1.1 मात्र हुनु हैन, 0.1 मात्र हुनु। अब 99% डिक्रिज भने चाहिँ 0.01 हुनु। यो विचार गरिराख्नु है। यो चाहिँ तपाईहरुले चाहिँ यसरी यो मल्टिप्लाई गरेर गर्ने हैन। यसले चाहिँ अब कतिले मल्टिप्लाई गर्ने, अथवा पोइन्ट तिर आउँछ, घट्यो भने चाहिँ पोइन्ट तिर आउँछ, बढ्यो भने चाहिँ 1 पोइन्ट भनेर चाहिँ 1 भन्दा बढी आउँछ। अब इन्क्रिज बाइ एउटा कुरा कस्तो छ भने, अब हुन त अब यो सबैलाई थाहा भएको पनि हुन सक्छ, नभएको पनि हुन सक्छ हैन। इन्क्रिज बाइ x% प्लस इन्क्रिज बाइ x% भनेको इन्क्रिज बाइ 2x% होइन, हुँदैन। ल हामीले अब पर्सेन्टको कुरो छ नि त, यहाँ हामीले अब 100 लाई चाहिँ स्मार्ट नम्बर लिदियौ। 100 मा चाहिँ ल सपोज चाहिँ 5% चाहिँ बढ्यो, 1.5 इन्टु कति भयो? 100 भयो हैन। अनि त्यसपछि चाहिँ फेरि 5% बढ्यो, 1.5 इन्टु 100 भयो। अनि 1.5 इन्टु 100 1.5 इन्टु 1.5 भनेको त कति हो? 2.25 हो। इन्टु 100 भनेको चाहिँ 225 हुँदो रहेछ हो। 225 1.5 प्लस पो हुन्छ त्यसमा त। 1.5 225 ठिक छ, 225 हैन। अब इन्क्रिज बाइ 2x, 1.5 इन्टु 2, 1.5 इन्टु 2 इक्वल टु 3, 3 इन्टु 100 भनेको त 300 हो हैन, 300। अनि 2x% ले 2 टाइम्स 5% ले बढायो भनेपछि चाहिँ के हुन्छ? 300 हुन्छ। तर यो चाहिँ 2 पहिले सुरुमा 5% बढायो, त्यसपछि फेरि 5% बढायो भनेपछि चाहिँ के हुने भयो? यो मल्टिप्लाईमा त्यही मल्टिप्लाई नै 1.5 इन्टु 1.5 त्यो चाहिँ बढ्यो, त्यही भएर इक्वल हुँदैन है। मैले के मिस्टेक गरेको छु त यसमा? मिस्टेक गरेको पछि गरौँ न, नत्र तपाईहरुले गर्नु न, के ठुलो कुरा भएर हैन। कुनै कुनै मिस्टेक पनि गर्नुपर्छ। तपाईहरुले यो दिएको ट्रिकहरु यो चाहिँ मैले यो अल्छी भएर लेखेको कुरा हैन, यो सबै मेरो नोटमा थियो, त्यसैले A to Z कपी गरेको हो, कुनै रङ छैन यसमा। अब मैले गरेको कुरामा रङ छ भनेपछि अब तपाईहरुले पत्ता लगाउनु भयो, चेक गर्नु भयो भने तपाईहरुलाई झन् फाइदा भयो, तपाईहरु झन् स्मार्ट हुनुभयो हैन। ट्रान्सलेसन अफ वर्ड्स इन्टु इक्वेसन। अब वर्ड्स इक्वेसन भनेको E भनेको चाहिँ E is 10% greater than F. 10% greater छ भनेपछि के हुनु भयो? प्लस हुनु भयो हैन, F भन्दा चाहिँ 10% बढी छ, 10 डिवाइड बाइ 100 इन्टु F। 10 प्लस 0.1, 10 भनेको अहिले भनेछ है, 1.1 F। G is 30% लेस देन H। दुईटै हेर किन कहाँबाट आयो? G इक्वल टु, अब H बाट घटाउनु पर्यो, H माइनस 30 हुनुपर्छ, 30 डिवाइड बाइ 100 इन्टु H भयो। यो 0.3 हुनुपर्छ, 0.3 भनेपछि यो 0.7 अफ H हुन्छ। सरी, कपी पेस्ट गर्ने भने यस्तो हुन्छ इक्वेसन अझै लेख्नु लागेर। यो पनि बुझिराख्नु, यसलाई पनि कसरी लेखिन्छ बुझिराख्नु। यसको प्रोब्लमहरु पनि अब पर्सेन्टेज चाहिँ सकियो, पर्सेन्टेजबाट चाहिने कुराहरु चाहिँ यो सबै हो। अब यो ट्रिकहरुलाई युज हुने गरेर चाहिँ मैले चाहिँ अब चाहिँ एक्सरसाइजहरु राख्छु हैन। एक्सरसाइजहरु सिम्पल हुन्छ,
सिम्पल एक्सर्साइज हुन्छ एउटा दुईटा मात्र अब गर्नुपर्ने होला त्यसले चाहिँ तपाईहरुको चाहिँ उलाई चाहिँ के गर्छ स्ट्रङ बनाउँछ मेमोरीलाई चाहिँ स्ट्रङ बनाउँछ अनि पछि चाहिँ अब खतरा खतरा क्वेशन म त क्वेशनमा त मैले त ट्रिक दिइसकेपछि जाने हो तपाईहरुले चाहिँ अब गर्दै गर्नुस् अब त्यही गर्नुस् ल आजलाई चाहिँ यति नै यहीँमा स्टप गरौँ है त गुड नाइट